धेरै खुसी लाग्यो ट्रेनिङबाट। धेरै ट्रेनिङ ल्याएको थिएँ जिन्दगीमा है, लगभग 30-40 वटा ट्रेनिङ लिएको होला, तर यस्तो ट्रेनिङ चाहिँ फर्स्ट टाइम हो लाइफको। फर्स्ट टाइम हो एकदम, यो लाइफ चेन्जिङ एकदम लाइफ एक्जाम्पल सरले दिनुभएको छ कि हामी धेरै नाचेछौँ एकदम, त्यो जिन्दगीमा हामी कहिले पनि बिर्सिँदैनौँ कि त्यो। हामी यति मोटिभेट भएको छौँ होइन, यो आजको यो सेमिनारबाट मेरो गोल पुरा गर्नलाई मसँग जम्मा 3.5 इयर्स बाँकी छ। म कुनै पनि हालतमा म आफ्नो गोल पुरा गर्छु, त्यो मेरो डिटर्मिनेसन छ। कन्फिडेन्स यस्तो भइसक्यो नि, म जे गर्न नि म एकदमै फ्री भइसकेँ कि यहाँ। मौका मिल्छ भने यस्तो सेसनहरू लाइफमा कमै मिल्छन्। यो ट्रेनिङ चाहिँ नि त्यो साधारण ट्रेनिङ भन्दा नितान्त बेग्लै छ। यसमा युज भएका कन्टेन्टहरू प्र्याक्टिकल लाइफमा युज गर्न सकिने टुलहरू हामीले पाएका छौँ। हामीले भोलिकै दिनमा आज बेलुका नै गरेर हामीले यसमा युज गरेर टुलहरू प्रयोग गरेर लाइफलाई चेन्ज गर्न सक्ने टुलहरू पाएका छौँ। जुन टुल पाउनको लागि चाहिँ यो जुन प्राइससँग हामीले कम्पेयर गर्नै मिल्दैन। मेरो विचारमा त यो कम हुन्छ होला मेरो विचारमा, यो जुन सिकेको कुराहरूको कम्पेरिजनमा छ। फोकस थिएन कि मेरो चाहिँ स्क्याटर्ड भइरहेको थियो कि त्यो कुरामा चाहिँ। अब यो एउटा काम गऱ्यो भने फेरि अर्को कुरामा अल्झिहाल्थेँ म। त्यसमा चाहिँ सरले चाहिँ गर्दाखेरि चाहिँ मेरो त्यति बेला चाहिँ त्यति रियलाइजेसन भएको थिएन मलाई, तर आज चाहिँ त्यो स्टोरी चाहिँ अघि त्यहाँनिर एजको मार्जिन गर्दाखेरि चाहिँ मैले आफूलाई हेर्दै थिएँ। चाहिँ राम्रो सक्सेस बनाउने भन्ने कुराहरू चाहिँ जुन वेजहरू हामीले यहाँबाट टेक्निक्सहरू जुन सिकेको छौँ चाहिँ एक्टिभिटी बेस छ। तपाईँको चाहिँ टाइमिङदेखिबाट तपाईँको चाहिँ मनी एकदम टोटली वर्थफुल हुन्छ। 2 डेजको वर्कसप हो, एकदम तपाईँको चाहिँ आफ्नो जिन्दगीमा भएको ग्यापिङहरूलाई चाहिँ तपाईँले चाहिँ रियलाइज गर्न सक्नुहुन्छ र त्यही अनुसार आफूलाई मुभ हुन सक्नुहुन्छ भन्ने कन्सेप्टले चाहिँ हामीले साथीभाइले भन्यो भने जो सक्सेस बन्न चाहन्छन् त्यो मान्छेलाई यो कुरा मनपर्छ, स्योरली जोइन गर्छन्। खुसीसँग पनि जोडिएको छ, सफलतासँग पनि जोडिएको छ। उहाँहरू सबैले चाहिँ यसबाट केही न केही चेन्जेस, केही न केही भ्यालु चाहिँ सिकेर जानुहुन्छ, जुन मैले लिइसकेको छु। सुरुमा उहाँहरूलाई कन्फ्युजन लाग्न सक्छ यत्रो अमाउन्ट किन र यो अमाउन्टबाट के गरिँदैछ भन्ने कुरा नि उहाँले चाहिँ कतिको वर्थफुल छ भन्ने कुरा चाहिँ आफैले पार्टिसिपेट गरिसकेपछि उहाँले त्यसको भ्यालु पाउने हुनेछ। यहाँ दिएको तपाईँको खानाहरूको कुरा गर्नुपर्छ, ट्रेनरको कुरा गर्नुपर्छ, तपाईँको इन्भाइरोमेन्टको कुरा गर्नुपर्छ र सबै कुरालाई मध्यनजर गर्दाखेरि इट्स वर्थफुल, भेरी वर्थफुल। एन्ड पछि सुरुमा जुन मलाई चाहिँ त्यो प्राइसिङको विषयमा जुन एउटा मिसकन्सेप्सन भएको रहेछ भनेर फेरि मैले रियलाइज गरेँ। करियर थाहा नभएको चाहिँ आज मैले ट्रेडिङ क्लास थाहा पाएको छु होइन, बट यो भित्रपट्टिको मान्छेले रियलाइज गर्न धेरै जरुरी छ। त्यो अफकोर्स धेरै कुरा लाँदैछु यहाँबाट, ठुलो चिज लाँदैछु आज मैले, जुन कुनै कहीँबाट मैले किनेर पनि सक्दिनँ होला। यो वर्कसपमा म जब यो इन्टर गरेँ है, मैले पहिला त यति साह्रो लाग्छ यस जुन चाहिँ मैले आफ्नो जिन्दगीभर सिक्न सकेका थिएन, आज 2 दिनको कोर्समा चाहिँ सिक्यो होइन। जति हामीले नलेज गेन गऱ्यो, जति हामीले पायौँ त्यो अनुसारको चाहिँ महँगो होइन, थोरै रहेछ पे गरेको भन्ने फिल हुन्छ। महँगो हो तर वर्थफुल छ। आई थिङ्क कम हुन्छ होला मेरो विचारमा, यो जुन सिकेको कुराहरूको कम्पेरिजन। स्किल्सहरूको बारेमा सुनेको मैले कहिले सुनेको पनि थिएँ। त्यो स्किल्सहरू सुन्नको लागि पाउनु भनेको त एउटा एकदम कमै जस्तो लाग्यो। त्यस्तो भएर चाहिँ कि यो जुन हामीले ज्ञान पाउँछ यो भनेको करोडमा पाउने ज्ञान डिजर्भ गर्छ। दिस इज वर्थफुल, अमेजिङ। अब त्यो ड्रिमलाई पनि फुलफिल गर्ने भनेर चाहिँ अब अहिलेदेखि नै सोचिरहेको छु, आँटिरहेको छु।